Joy Mangol. Hello. I mean, धरान स्थित बाट हामीहरु जादै छौ आज यो गाडीमा चाहिँ संघीय सभाका नेता संघीय सभाका कार्यकर्ता नेता सदस्यहरु चाहिँ यस गाडीमा सवार हुँदै छ तपाईहरुले आज हामी तपाईहरुलाई हेटौडा सम्मको कार्ययात्राहरु देखाउने प्रयास गर्ने छु स्वीकार दिनु होला यो सप्तकोशी हो त्यसैले तपाईले देखेर हेरिराख्नु भएको छ सप्तकोशीको पुल अनि पुलकै छेउमा चाहिँ खाना खाने काम गर्यो खाना खाएर अब पूर्ण रूपमा फेरि प्रस्थान गर्ने Price me song. Jaung hai na? Goi sakun bata. Agadi se goi. Agadi. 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 कसरी यसलाई दृष्टिगत गरेर यस बारेमा
हाम्रो अवधारणाहरू प्रस्तुत गर्ने र हामी प्रस्तुत हुने भन्ने विषयमा हामी छलफल र निर्णयको निम्ति हामी सम्पूर्ण संघीय सभा सदस्यहरू हामी बैठक स्थलतर्फ हिँडिरहेका छौँ। अहिले हामी भर्खरै खाना खाएर फेरि गन्तव्यतर्फ हामी सोझिएका छौँ र हामी निरन्तर हाम्रो यात्रा जारी छ। हाम्रो हामीलाई गन्तव्यमा पुर्याउनको निमित्त सुनसरी जिल्ला अध्यक्ष काजीराम राईज्यूले ड्राइभिङ गरिराख्नु भएको छ, हाम्रो सङ्घीय सचिवज्यू लोकनामा, हाम्रा सङ्घीय सल्लाहकार सुखबहादुर लिम्बू दाजु, सङ्घीय सदस्य नरबहादुर दाई, मजदुर संयोजक कान्छा राई, सङ्घीय सदस्य धनकुमार राईज्यू लगायत हामी यो यात्रामा सहभागी छौँ। यो तपाईँहरूको सङ्घीय समितिको मिटिङले यसपालको कार्यनीतिहरू चाहिँ कस्तो पारित गर्ला? अब त्यो कस्तो भन्दा नै अहिले नै चाहिँ अब म भन्न सकिनँ, तर पनि एउटा कुरा के हो भने तत्काल ओली सरकारले गरेका जुन प्रतिगमनको विरुद्धमा आफ्नो अवधारणा चाहिँ अगाडि ल्याउनेछ। हामी यस जुन प्रतिगमनको विरुद्धमा हो, बाहुन सरकारले पटक पटक जनतालाई दुःख दिने काम गरिरहेको छ, होइन? उसले दुई तिहाई बहुमत लिएर पनि जनतालाई सुख दिने काम गरेन, अझ दुःख दिने काम गर्यो र यो फटाई र यो लुच्चा राजनीतिको विरुद्धमा हामी आफ्नो अवधारणाहरू सार्वजनिक गर्नेछौँ। देशमा राजा पनि आउनु लागेको हो नि त, होइन? राजा कसले भन्यो तपाईँलाई आउनु लाग्यो? राजाको नामै नलिनुहोस्। राजा कुनै पनि राजा आउँदैन। राजा भनेको सामन्तहरूका प्रतीक हुन्। राजा भनेको एउटा जन्म सिद्ध एउटा कुनै पनि कोही राजा हुनेवाला छैन र कोही आउँदैन त्यस्तो राजा। यो चाहिँ मनको बाघले हाम्रो मान्छेलाई खाइरहेछ, मनको बाघले खाओस् नखाओस्, तर पनि फेरि त्यसका पक्षधरहरूले भने एउटा आउगुजीको रूपमा एउटा अफवाह फैलाइ नै रहेको छ, तर त्यो अब सम्भव छैन, राजा आउने कुरा सम्भव छैन। यसबारेमा कसैले नसोच्दा पनि हुन्छ। जति तपाईँहरूको सङ्गठन अगाडि बढ्नुपर्ने थियो, अलिकति सुस्त भएकै कारणले गर्दा यो मिटिङ बस्नु लागेको हो कि अलिकति यो मिटिङ पछाडि चाहिँ तपाईँहरूको कार्यक्रम अलिक तीव्र रूपले अगाडि बढ्ने हो कि के कस्तो पऱ्यो बताइदिनुहोस् न। हाम्रो सङ्गठन जुन रफ्तारमा बढ्नुपर्ने थियो भन्ने जनअपेक्षा छ, त्यो जनअपेक्षा सही छ, तर पनि अब अहिले भनेको चाहिँ बैठकको निरन्तरता हो, होइन? यो चाहिँ केन्द्रीय सभाको बैठक नयाँ घटना परिवेशलाई सम्बोधन गर्ने निरन्तरता हो, यो इमर्जेन्सी होइन। त्यो भएको हुनाले अब सङ्गठन अगाडि बढि नै रहेको छ, होइन? गाउँ बस्तीमा हाम्रा मान्छेहरूलाई बुझाउने काम, सूचना दिने काम, सुसूचित गर्ने काम भइ नै रहेको छ। यसबारेमा अब सम्पूर्ण तह र तब्याका नेता कार्यकर्ताज्यूहरू लागिराख्नु भएको छ, पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण क्षेत्रमा आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। त्यो भने सङ्गठन बढि नै रहेको छ र अब मान्छेले अपेक्षा गर्छ कि चाँडै फल प्राप्त होस् भन्ने सबैको अपेक्षा हुन्छ, तर हरेक चिजको एउटा समय आउँछ, समय हुन्छ, त्यो समय त्यो फल प्राप्त गर्नको लागि निरन्तर लागिपरेको छ र यो बिजुलीको चम्काइमा आउने परिवर्तन चाहिँ होइन। त्यो भएको हुनाले निर्धक्क हुनुहोस्, यो बिस्तारो परिवर्तन हुन्छ, परिवर्तन उन्मुख छ। जुन मध्यवर्ती चुनाव आउँदैछ तपाईँहरूले भाग लिनुहुन्छ हुँदैन? हिजोको हाम्रो निर्णयअनुसार यो प्रत्येक चुनावहरू अहिले भइरहेका चुनावहरू ढर्रा चुनाव हो, एउटा मालिकलाई विस्थापित गरेर अर्को मालिक स्थापित गर्ने चुनावहरूमा हाम्रो सहभागिता हुँदैन। हामी एउटा परिवर्तनको निम्ति, व्यवस्था परिवर्तनको निम्ति हामी त्यस्तो खालको चुनाव होस् भन्ने चाहन्छौँ, तर त्यो अहिले तत्कालको परिस्थिति अनुसार सम्भव छैन र चुनाव तत्कालको लागि हाम्रो विषय होइन। चुनाव नलड्ने तपाईँहरू क्रान्तितिर जाँदैनहुन्छ? हामी जनतालाई जनआन्दोलनतिर हामी हाम्रो चाहिँ कार्यक्रमै के हो भने
आन्दोलन गर्ने आन्दोलनबाट हाम्रा कुराहरू स्थापित गर्ने र त्यसलाई यदि यो राज्य व्यवस्थाले नै अनुमोदन गर्छ भने त्यतिखेरको सवालमा चुनाव विकल्प हुन सक्छ तर तत्काल चुनाव र चुनावमा हाम्रो सहभागिता हुने छैन जसमै हामी बस्ने ठाउँ स्थित आइसकेका छौँ नेताजीहरू जे ओर्लिसकेको छ भने म पनि ओर्लिने क्रममा छु यहीँ रहेछ अन्त झोला त बोक्नु पऱ्यो नि काठमाडौँको टोली हेर्ने आएको जस्तो छ जय मङ्गल हामी हात मिलाइ हात मिलाउनु खोजेको भन्नुहोस् बढ्नुभयो जीवन आउनुहोस् त दार्नु भएको हेर्नु न यो अघि साथीले छोडेको रहेछ खानु कहाँ बस्ने हो